बारी बारी के भन्नुहुन्छ बालिका जी आज हजुर अब ए मज्जुठारे अगाडि बढ्छ भन्नु पर्यो बालिका खर्काजीको पनि कुरा के हो भन्दाखेरि म सुझाव दिन चाहन्छु यस्तो समेत कानुन बनाउने तपाईकै दिदीबहिनी छन् तपाई उसमा नागरिक न प्लिज उपचारको क्रममा अदालत जानु बेटर एक खुट बलात्कार गरिदिएको खुट बलात्कार गरिदिएको चेरै परिवारमा मिलिट्रीले खुट बलात्कार गरिदिएको छ यत्रो ठुलो केस छ अन्तर्राष्ट्रिय केस भनेको तर भाँग्रा ढुटी बाहुन छेत्रीहरू अन्य जातहरू छन् क्या मेरो र खादा बुढो कमाएन अनि कराउँछ हामीले त्यही घर बनायो भन्ने मेरै छिमेकीहरू छन् क्या हाइबिजन कोलोनीभित्र डाउरा डिपोभित्र अनि म के भन्छु भन्दाखेरि अब मलाई त त्यहाँसम्म भन्ने मेरै नजिक छिमेकी धेरै छन् क्या घर बनाए कोही कोही त दुखै गरेर बनाए सबले यो कुरा भन्नुहुन्न तर के भने यस्तो पनि ठुलो कुरा गर्छ हेर्दै अनुहार कस्तो छ भन्ने बाहुन छेत्रीहरू अन्य जातहरू छन् क्या मेरो म त्यस्तो त्यस्तोलाई च्यालेन्ज गरेर बसेको व्यक्ति हो हेर्नुहोस् यहाँ त के हुन्छ भने फटा भयो भने चोरेर ल्यायो भने डकैटी गरेर गाडी चढ्ने टाई सुट लाएर त मूर्ख टाई सुट जेन्टलम्यान देख्ने के भन्ने फिगर जेन्टलम्यान होइन के विद्वट उसको कर्म उसको लेगेसीहरू विद्वट हुनुपर्छ र तपाईँहरू मिडियाले खर्चेर बनाएको फुटेजलाई उल्टा तेरो लाइसेन्स खारिज गरिदिऊ भनेर धम्क्याउने सचिव म नामै चिन्छु पर्खिनुहोस् खुस्किन दिनुहोस् त्यो ठाउँमा त तिनलाई हामी देखाइदिन्छौँ यस्तो समेत कानुन बनाएछ हेर्दाखेरि रे एकदेखि दुई तिन मिनटसम्म गहिरेर छड्के हेरिदियो भने त्यसलाई आइसिएक्सको कानुनमा हाल्न सक्ने अब भन्दा भन्दै क्या भन्दा भन्दै के भनिन्छ त्यो अस्तिसम्म महिला राइटको खुब कुरा उठाउने ती आइमहरू काम भरिया छन् मलाई त लाग्छ क्या हेर्दाखेरि नै कानुन बना हेर्दाखेरि नै जेल जान सक्ने आज नामै न मरेछन् अहिले लानुजी त्यस बेलाको यहाँ सुन्नुहोस् तपाईँहरूले मान्नुहुन्छ सपना मल्ल प्रधान कानुन बनाउने मसिराको तिनै हुन् अर्जु देव त्यहीँ छन् डाक्टर दुर्गा पोखरेल त्यहीँ छन् हिजोले हामी गङ्गा चौधरी जस्ता नालायक त्यसपछि गएर तपाईँको मन्दिरा शर्मा जस्ता छन् मानव अधिकार आएको रहेकाहरू होइन अनि अन्य थप एक्टिभिटिस वुमेन्स एक्टिभिटिसहरू छन् होइन एक्टिभिटिज गर्नेहरू राइट पक्षमा आज ती काम गयो होइन जबकि यस्तो समेत कानुन बनाउनतिर लागे दोस्रो अस्तिसम्म महिलाको अधिकारमा कराउने ती डलरवादीहरू त गए उनलाई खोजेर आकर्षण गराउनतिर लाग्नुपर्छ त थारू बोल्दैमा हामी जान्छौँ र भन्छन् त्यो पनि केही पनि छैन किनभने यहाँका ठुल्ठुलै छोराछोरीले गरिबको उसलाई अस्ति पञ्चायतमा हुन्थ्यो भने अहिले गणतन्त्रमा गरिरहेछन् निर्मला बहिनीको केस हेर्नुहोस् अरू केस हेर्नुहोस् दिनदिनै पाँच वर्ष दस वर्षको उहरू बलत्कृत हुन्छन् होइन त्यहीँ पुलिसै त्यस्तै टाइपको छ एक थरी पुलिस अपराध लुकाउन र अपराध गर्न एकदम लिगलाइज अपराध गर्न नै लागिरहेछ विदेशीहरू यो मामलामा मिलाएर खुलेर मिलाएर गर्दोरहेछन् क्या तर हाम्रोमा चाहिँ मोइखाएर ढुङ्ग्रो लुकाउने बानी छ क्या हाम्रो त्यसैमा एकदम नराम्रो हुन्छ क्या टेलर ल्याएर कराउनेहरू महिलाहरू पनि साथ दिनुहुन्छ कि मेरो अनुरोध छ के को आउँथ्यो हुना त सबै उता पेल दिन्छन् यता पेल दिन्छन् होइन पुलिसले लगेर इन्सपेक्टरलाई रेप गरे होइन डेबी खड्का बहिनीलाई हाम्रा कमरेडलाई हेर्नुहोस् है, लगर, है रुनु भयो विचार उहाँले पनि त्यही मान्छेलाई बाबुरामको पालामा त्यो इन्स्पेक्टरलाई र भैरव गर अत्याचार गर्ने राजु बस्नेतलाई बिल्ला बरुवा दिने व्यक्ति सिधै आर्देशमा बर्वा दिएको आर बाबुराम भत्राईको पालामा भाषा त आज यो, यो मिडिया हेरेर मनन गर्नुहोस् कमराइ त्यसै भए तपाईँ त्यो एउटा एनिमल्स बिहेभको उसमा एउटा विद्वान मान्छे तपाईँमा त यो कमजोरी नहुनुपर्ने तर कमजोरी तपाईँले गर्नुभएको छ त्यस कारण लानु चौधरीले प्रश्न चिन्हका गरिदियो तर के भन्ने सम्मानपूर्वक कसैको मन मिलेर असर नहुने गरी उनीहरूको लाइफ ड्यामेज नहुने गरी हुन्छ भने यो कुरालाई फेरि ठुलो बनाउनु पनि हुँदैन हो एउटा च्यालेन्जको विषय तपाईँले भन्नु म आज च्यालेन्ज खोलेर भनिदिन्छु यो कुरा उठाउनु नपर्ने तर तर हो एउटा बालिका माथि पर्यो अस्ति अर्को माथि पऱ्यो त्यो हाम्रो चेलीबेतीमाथि पनि परेको थियो परिरहेछ पर्नेवाला पनि छ हामी समाजभन्दा बाहिर त जान सक्दैनौँ त्यो यस्ता कराउने डलर ल्याएर खेती गर्ने त्यो एनजिओजहरू कहाँ मरेछन् ओमेन राइसको कुरा गर्नेहरू होइन नागरिक समाज भनेर कहाँ मरेछन् होइन तिनीहरूलाई चाहिँ प्रश्न गर्नु भइदियो अझै बेटर हुन्थ्यो यो हुन त भन्यो हामी के ठेकेदार हो भन्ला भन्छ नि यो हुन त भन्यो हामी के ठेकेदार हो भन्ला भन्छ नि यहाँ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ पूर्व माओवादी तथा हाल थरुहट नेता लहानुराम चौधरी लानुजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हस् धन्यवाद नमस्कार लानुजी अहिले एउटा इस्यु उठिरहेको छ होइन एउटा देशको प्रदेश नम्बर एकको मुख्यमन्त्री चिर्धन राईको विवाह जङ्गु शेर्पासँग चल्दै गर्दा र अहिले चाहिँ उहाँहरू विवाह गरेर पनि हनमुनको अहिले टुरमा हुनुहुन्छ हजुर उहाँहरू शिरधन राईले बिहा गर्दै गर्दा यतापट्टि एकजना महिला पीडित हो भन्दै अहिले मिडियामा आइराख्नु भएको छ बालिका खड्गा तपाईँले तपाईँको यो घटनालाई तपाईँले चाहिँ हेर्दाखेरि यो विषयलाई हेर्दाखेरि तपाईँको विशेष विश्लेषण अथवा कस्तो रहन्छ तपाईँको अनालाइसिस चाहिँ के छ चा यो घटनामा तपाईँले अब प्रश्न सोधिहाल्नुभयो यो पर्सनल हो हुन त हेर्नुहोस् होइन तर के हो भन्दाखेरि अहिलेको संविधानमा अथवा कानुनमा वुमेन्स राइटको कानुनमा के छ भन्दाखेरि त्यहाँ फेरि कानुन बनाउने मान्छेहरू भन्यौँ भने तपाईँहरू छक्क पर्नु होला जो हाई प्रोफाइलकै व्यक्तिसँग उनको साँठ छ लगनगाँठ छ होइन जो एउटा मेनको राइटलाई कुण्ठित गर्दै नेपालका गुवाच गुवाँच माइन्ड भएका क्या तर हाई प्रोफाइल भएका क्या मिनिस्टर सिनिस्टर भएका व्यक्तिको नजिक रहिरहेका व्यक्तिहरू र लप्पन छप्पन गर्ने व्यक्तिहरू नै यो कानुन महिला कानुन बनाएको हेर्नुहोस् विगतमा है तर यहाँले जब कुरा उठाइदिइहाल्नुभयो यस्तो समेत कानुन बनाएको छ हेर्दाखेरि रे एकदेखि दुई तिन मिनटसम्म गहिरेर छड्के हेरिदियो भने त्यसलाई आइसेक्सको कानुनमा हाल्न सक्ने भनेर कानुन बनेको बने अवस्था हो नेपालमा यहाँसम्मको अवस्था तर यो प्रश्न यहाँले गरिदिनु भयो त्यो फेरि कानुन र बे पर्सनल राइटसँग पनि जोडिन गयो यो त दुई तिनवटा म कुरा भनिदिन्छु हुन त म व्यक्तिगत कुरामा गर्नै नपर्ने एक त एक नम्बर प्रदेशको मुख्यमन्त्री नै पहिला मैले तपाईँहरूलाई भनेकै छ यो भर्याङमुनिको राई थियो किन हामीलाई पनि त्यतिखेर ती टिकापुरको घटना घरिघरि आउँछ अनि अडियन्सहरू भन्छ खाली जातीय कुरा उठाउँछ यो मान्छे यिन व्यक्तिले पावर प्रयोग गलत एउटा समुदायमाथि गरेकै हुन् क्या सबले गरिरहेका छन् अब अहिले राईले गर्दै समुदायमाथि भनौँ नि त क्षेत्रीय समुदायमा त गऱ्यो नि त चेलीमाथि गऱ्यो नि त त्यस्तै गरी यो मान्छेहरूले पहिला पनि टिकापुरको घटनालाई सेन्सर बोर्डबाट हटाउन लायो दुनियाँ गऱ्यो होइन पुलिसले गरेको अ थारूले पुलिसमाथि जाइ लागेको चाहिँ हजारौँपल्ट देखाउनु भनेर मिडियाहरूलाई निर्देशन दियो होइन र त्यसपछि गएर पुलिसले गरेको थारूमाथिको अत्याचार चाहिँ क्लिपहरू आउट गरिदियो त्यस्तै गरी अब अहिले हेर्नु न बालिका खड्काजीको पनि कुरा के हो भन्दाखेरि म सुझाव दिन चाहन्छु उहाँ दिदीबहिनीलाई यस्तो समेत कानुन बनाउने तपाईँकै दिदीबहिनी छन् तपाईँ उसमा नगरिकन प्लिज उपचारको क्रममा अदालत जानु बेटर एक र कुन चाहिँ मन्त्री कुन चाहिँ पार्टीको नेताले त्यो अधिकारलाई कुण्ठित गराउने किसिमको फाइल गर्ने किसिमले गरिरहेछ भने त्यसको लागि त अब भन्दा भन्दै क्या भन्दा भन्दै के भनिन्छ त्यो अस्तिसम्म महिला राइटको खुब कुरा उठाउने ती आइमहरू काम भरेछन् मलाई त लाग्छ क्या हेर्दाखेरि नै कानुन बना हेर्दाखेरि नै जेल जान सक्ने कानुन बनाउनेहरू आजहरू कहाँ मरेछन् कि अहिले लानुजी नामै न त्यस बेलाको यहाँ सुन्नुहोस् तपाईँहरूले मान्नुहुन्छ सपना मल्ल प्रधान कानुन बनाउने मसिरा तिनै हुन् अर्जु देव त्यहीँ छन् डाक्टर दुर्गा पोखरेल त्यहीँ छन् हिजोले हामी गङ्गा चौधरी जस्ता नालायक त्यसपछि गएर तपाईँको मन्दिरा शर्मा जस्ता छन् नि मानव अधिकार आएकोमा रहेकाहरू होइन अनि अन्य थप एक्टिभिटिस वुमेन्स एक्टिभिटिसहरू छन् होइन एक्टिभिटिज गर्नेहरू राइट पक्षमा आज ती काम गयो होइन जब कि समय कानुन बनाउनतिर लागे एक अर्को कुरो बालिका खड्काजीले कहाँनिर बुझ्नुपर्छ उहाँमा कहीँ न काहीँ स्वार्थ छ यत्रो दिनसम्म चलिराख्दासम्म चाहिँ सायद मुख्यमन्त्रीको भइहाले भनेर निकै उहाँले केही आर्थिक केही हुन् गरेन या गरिनन् त्यो फेरि मेरो यो एनालाइज गलत हुनसक्छ या आकर्षण गर्न खोजिन् कि पावरलाई त्यो पनि हुन जान्छ हेर्नुहोस् होइन उहाँले पछि आफ्नो यो जवाब दिनुहुनेछ यो सुनेर होइन अनि तेस्रो कुरा हो के हो भन्दाखेरि उसै पनि त्यो व्यक्ति राइट होइन के हाम्रो नजरमा अरू त्यताको राजवंशी साथीहरू थारूहरू या लिम्बूहरू भन्लान् लिम्बू हाम्रै जातले यसले खालि घच्याउँछ न मैले थारूले पनि घच्याउनुहोस् न सम्पूर्ण थारूले नगर्दा एउटा रेशमको राइटको कुरा उठाउँदा त यहाँहरूले सब अपराधी बनाउनु भयो नि त ठुल्ठुलो मिडियाले पनि अपराधीको नजरमा हेर्छ नि त हामीलाई अझै पनि गर्ने चाहिँ यही पुलिस र त्यही राजनीतिहरूलाई सेट गर्दै त्यो दिन ग्रेन्डिजन हेर्नुहोस् तर अपराधी हामीले होल ठारूलाई देखाउँछन् क्या त्यस कारणले गर्दाखेरि सबै त लिम्बु गलत होइनन् सबै थारू गलत होइनन् सबै क्षेत्री चेलीहरू गलत होइनन् अबत्ती सबै महिला गलत होइनन् तर के हो भने यस्ता के हुन्छ भने यो आकर्षण गराइदिन्छन् के यानीस? ला लानु जस्तै अहिले यो कुराहरू इस्युहरू उठेको छ जबसम्म यो इस्युलाई इस समस्या समाधान हुँदैन तबसम्म यो इस्यु चाहिँ उठिराख्नुपर्छ सिलाउनु हुँदैन भन्नु लाग्छ किन भन्दाखेरि हाई प्रोफाइलको केस छ नि त होइन मुख्यमन्त्री जस्तो एउटा व्यक्तिलाई यहाँले भन्नुभयो उसा यहाँ सुन्नुहोस् म त अलि हार्ड कडा अलि आदर्शवादी कम्युनिस्टको लेगेसीबाट प्रशिक्षितबाट आएको व्यक्ति हो हेर्नुहोस् म र त्यही पनि छारा देख्नुभयो नि सुप्रिम कमान्डर भन्नेको परिवारै छाडा देख्नुभयो तपाईँहरूले होइन ना? नाम किन टोकिदियो थाहा छ उसको छोराले बहुविवाह गर्यो नि त होइन त्यो बेला भिख माग्यो अँ अब त्यही छारा कम्युनिस्टबाट आएको एमाले पूर्वको एमालेको सदस्य भएको त्यो उसै पनि जनजातिहरू खुल्ला हुन्छ यस मामलामा हेर्नुहोस् किन यहीँको बाहुन छेत त्यो त्यो आरोप लागेको त्यो आरोप लाएकै विषय हो होइन खुल्ला हुन्छन् भनेर तर के हुन्छ भने तपाईँ चे तराईका काला आदिवासी हुन् चे सेता माथिका जनजाति आदिवासी हुन् होइन अलिकति तपाईँ हाम्रो के हुन्छन् समाजमा खुल्लापन हुन्छ नै हेर्नु तर यसको खुल्लापनको बेनिफिट कसले उठाउँछ उठाउँदैन आफ्नोमा ठाउँमा छ तर यहाँ के देखिन्छ भन्दाखेरि हुन त राम्रै हो कम्युनिस्टहरूले हेर्नु जातभाट मानिँदैन होइन किनभने हामी त समा समाजको अधिकार समाजलाई रूपान्तरण समाजको आ, मतलब परिवर्तन होइन यस्ता कुराको लागि लागे मान्छे हो त एउटा छेत्रीको चेलीले एउटा राईको चेलोसँग मतलब सामान गाँसदा बिग्रिनले केही थिएन होइन यो नै हाम्रो लागि राम्रो हुन्थ्यो तर तर आज आज त्यो त गलत हुन गयो नि होइन यदि यो कुरा थाहा पाउँदा पाउँदै बालिका जीले चाहिँ कानुनी उपचारतिर नजानु सस्तो लोकप्रियता कमाउन खोज्नु भयो कि जस्तो पनि लाग्छ क्या मलाई हेर्नुहोस् होला पिरा त उहाँलाई होला किन अचानक बन्नु भएको छ नि त खुकुरीको ढारलाई थाहा हुँदैन अचानक बन्नेलाई था थाहा हुन्छ हेर्नुहोस् होइन त्यस कारणले गर्दाखेरि म अनुरोध के गर्न चाहन्छु भने र सुझाव के दिन चाहन्छु भने उहाँ सकेसम्म उपचार कानुनी उपचारमा जाँदा राम्रो एक दोस्रो अस्तिसम्म महिलाको अधिकारमा कराउने ती डलरवादीहरू त गए उनलाई खोजेर आकर्षण गराउनतिर लाग्नुपर्छ लागौँ या नलागौँ त्यो थारू बोल्दैमा हामी जान्छ र त्यो पनि केही पनि छैन बुझ्नु हो त्यो पनि केही पनि छैन किनभने यहाँको ठुल्ठुलै छोराछोरीले गरिबको उसलाई अस्ति पञ्चायतमा हुन्थ्यो भने अहिले गणतन्त्रमा गरिरहेछन् निर्मला बहिनीको केस हेर्नुहोस् अरू केस हेर्नुहोस् दिनदिनै पाँच वर्ष दस वर्षको उहरू बलत्कृत हुन्छन् होइन त्यहीँ पुलिसै त्यस्तै टाइपको छ एक थरी पुलिस अपराध लुकाउन र अपराध गर्न एकदम लिगलाइज अपराध गर्न नै लागिरहेछ होइन त्यो किसिमको छ सेल अरू गरिब गुरुवालाई अलिकति एप्रोच नहुनेले यति केस मात्रै के पाउँछ पुलिस त्यही एक्टिभि एक्टिभिटिज हुन्छ होइन एक्टिभ हुन्छ अहिले मरे के मरेर हेरेर बसिरहेछ त्यो त्यो बाँसको डन्ठा समार्ने के गरेर बसिरहेछ त्यहाँभित्र महिला सेल छन् त्यो महिलामा त्यो बित्छ भने के त्यो पुलिसवाला महिलामा त्यही होइन पिरा अथवा एउटा गरिबलाई चाहिँ त्यो पाहाडको गरिबलाई होसिया तराईको गरिबलाई बितिरहेछ भने तपाईँ हामी त नागरिक हो नि त्यो पुलिस पनि नागरिक हो हामी पनि नागरिक हौँ बालिका पनि नागरिक हुन् त्यो शेरधन राई भन्ने मान्छे पनि नागरिक हो होइन ठिक छ उहाँहरूको पर्सनल राइटको कुरा थियो तर के हो भने आकाश बाहिर आइदियो बाहिर आइदियो आकर्षित भइदियो यहाँ सुन्नुहोस् यो कुरा के हुन्छ भन्दाखेरि विदेशीहरू यो मामलामा मिलाएर खुलेर मिलाएर रहेछन् क्या तर हाम्रोमा चाहिँ मोइखा र ढुङ्ग्रो लुकाउने बानी छ क्या हाम्रो त्यसैमा एकदम नराम्रो हुन्छ क्या मैले भन्न खोजेँ यो पर्सनल राइटको म्याटर हो तर अस्ति समाजलाई र घरलाई र आफ्नो लाइफलाई खराब हुन लाग्छ छैन भने खाइरहेको फेरिस्टहरू धेरै छन् होइन यस्ता फेरिस्टहरू खाइरहेछन् त्यो समस्यालाई चाहिँ भित्रै समाधान गर्न सक्नु तर सक्नुपर्छ त्यो गर्दाखेरि चाहिँ समाजमा विकृति आउँदैन हो सम्माननीय एउटा चाहिँ मन्त्री जस्तो व्यक्तिको यस्तो छ भने चाहिँ त्यो त्यस त्यो सरासर गल्ती त्यो राईको त छँदैछ गल्ती बालिकाजीको पनि छ उहाँ चाँडोभन्दा चाँडो अदालती प्रक्रियामा जाँदा राम्रो होला होइन र त्यो अस्तिसम्म डलर ल्याएर कराउनेहरू महिलाहरू पनि साथ दिनुहुन्छ कि मेरो अनुरोध छ के को आउँथे हुना त सबै उता पेल दिन्छन् यता पेल दिन्छन् होइन अनि सक्नेले सक्छन् नसक्नेले सक्दैन उहाँ चाहिँ जानुभएछ चा, महिला के अरे अधिकारमा पनि जानुभएछ हजुर त्यसपछि त्यसको अब अहिले खै सुनवाई भइरहेछन् भन्ने कुरा पनि आइरहेको छ हो यस्तो किसिम लानु चाहिँ यो विषयहरू उठिनुको कारण अब यसो पनि हो यसो पनि हो अब बालिकाजीसँग त लुकी छिपी थियो नि त प्रमाण थिएन नि त राज्यले त लिखित प्रमाण खोज्छ तर कतिपय केसमा यस्तो पनि छ हेर्नुहोस् जब कि कानुनै यिनले बनाइसके यसैको निम्ति सायद त्यो एउटा राम्रो पक्ष पनि बन्यो हेर्दैमा चाहिँ मतलब नेट गलत बस मलाई हेऱ्यो सेक्स होइन कि गलत नेटले मलाई हेऱ्यो अब सामान्य रूपमा मलाई दिदी बहिनी दाजु बहिनी नाता गोटाको रूपमा हेर्नुपर्ने त्यो स्थितिले मलाई हेरेन गलत नजरले मलाई एकदम एहोरो हेऱ्यो भनेर जुन आरोप लगाउन पाउने महिलामा यस्तै यस्तै प्रमाण लोस्ट गराइदिएर पीडित बनाउँछन् महिलालाई भनेर पनि बनाएको चाहिँ हो त्यसको स्पष्टीकरण म यसरी दिन्छु तर के भयो भन्दाखेरि यो बनाउँदैमा पनि त अब बालिकाजीको केस छ यो बनाउँदैमा पनि त आकर्षित भएन नि त त्यो बनाएको कानुन एक अर्को कुरो अस्तिसम्म त्यो डलर कमाउनु थियो घर बनाउनु थियो आफ्नो केटाकेटी राम्रो ठाउँमा पराउनु थियो काठमाडौँमा घरधर जोड्नु थियो यस्तो कानुन बनाउनलाई उनका मालिकले भनि बनाइदियो होइन एउटा युरोपियन सुरोपियन अमेरिकनहरू एक्टिभ हुन्छन् होइन आज म भन्छु तिनीहरूको उहाँ सबभन्दा छारा छ तर नहुने नहुने कानुनको प्र्याक्टिस यहीँ गराउँछन् क्या प्र्याक्टिसर पर्सन एउटा रोज दिन्छन् विदेशीहरू अँ विदेशीहरू आकर्षित गर्छन् विदेशी mm -hmm. रोज दिन्छन् बनाउँछन् हेर्नुहोस् mm -hmm. तर एउटा हाम्रो तपाईँ हाम्रो भनाइ के छ भन्दाखेरि गाउँ सहर बजार सबै समाजमा के छन् माघे राज्य पाइन्छ छु लाट पाइन्छ सधैँ पाइन्छ होइन मागे राज्य पाइन्छ भने आपसी सहमतिमा समाज र कसैलाई आकर्षित नहुने गरी असर नहुने गरी गरिरहेका पनि छन् गरिरहेछन् यो रोकेर रोकिने केस पनि होइन तर के हो भने कसैको ज्यान आस्था प्रतिष्ठा इज्जत समुदायप्रति चाहिँ खेलवाड चाहिँ गर्नु हुँदैन म तपाईँलाई भन्छु मेरै परिवारमा मिलिट्रीले खुट बलात्कार गरिदिएको छ यत्रो ठुलो केस छ अन्तर्राष्ट्रिय केस भनेछ तर भाँग्रा ढुटी र तपाईँहरू मिडियाले खर्चेर बनाएको फुटेजलाई उल्टा तेरो लाइसेन्स खारिज गरिदिऊ भनेर धम्क्याउने सचिव म नामै चिन्छु पर्खिनुहोस् खुस्किन दिनुहोस् त्यो ठाउँमा त तिनलाई हामी देखाइदिन्छौँ त्यतिसम्मको अन्याय हो त्यतिसम्म अन्याय गर्ने त्यहाँ अझै पनि सत्तामा छन् त आज डिडियो बिचरा रुनु भयो त आज फेरि अर्को खड्का थर्कै पुलिसले लगेर रे, इन्सपेक्टरलाई रेफ रे गरे गर आइन डेबी खड्का बहिनीलाई हाम्रा कमरेडलाई हेर्नुहोस् है रुनु भयो बिचरा उहाँले पनि त्यही मान्छेलाई बाबुरामको पालामा त्यो इन्सपेक्टरलाई र भैरवगरमा अत्याचार गर्ने राजु बस्नेतलाई बिल्ला बढुवा दिने व्यक् सिधै आर्देशमा बर्ुवा दिएको बाबुराम भद्राईको पालामा भएको छ त आज यो मिडिया हेरेर मनन गर्नुहोस् कमरे त्यसै भए तपाईँ त्यो एउटा एनिमल्स बिहेवको उसमा एउटा विद्वान मान्छे तपाईँमा त यो कमजोरी नहुनुपर्ने तर कमजोरी तपाईँले गर्नुभएको छ त्यस कारण लानु चौधरीले प्रश्न चिन्ह गरिदियो लानुजी यो कुराहरू बार बार जबसम्म उठिरहन्छ हामी उठाइरहन्छ तबसम्म कि यो चाहिँ समस्या नै म यो पक्षमा छैन यो पक्षमा छैन मित्र है पत्रकार साथीहरू सबै मिडियाको साथीहरू आज बालिका खड्काकोमा विद्यामा हामी खुसी हुनुहुन्न निर्मलाजीको पट्टा नलाग्ने हामी खुसी हुनुहुन्न मतलब हामी पनि फादर हो हाम्रो पनि छन् यहाँ पनि हुनुहुन्छ सारा संसार यही हो समाजमा चल्ने यसरी नै हो तर के भन्नु सम्मानपूर्वक कसैको मन मिलेर असर नहुने गरी उनीहरूको लाइफ ड्यामेज नहुने गरी हुन� हुन्छ भने यो कुरालाई फेरि ठुलो बनाउनु पनि हुँदैन नि हो एउटा एकदम च्यालेन्जको विषय तपाईँले भन्नु म आज च्यालेन्ज खोलेर भनिदिन्छु यो कुरा उठाउनु नपर्ने तर तर हो एउटा बालिका माथि पर्यो अस्ति अर्को माथि पऱ्यो त्यो हाम्रो चेलीबेटीमाथि पनि परेको थियो परिरहेछ पर्नेवाला पनि छ हामी समाजभन्दा बाहिर त जान सक्दैनौँ आज म च्यालेन्जका साथ भन्छु आज त्यो पुलिस कहाँ मर्या छ त्यो यस्ता कराउने डलर ल्याएर खेती गर्ने त्यो एनजिओजहरू कहाँ मरेछन् ओमेन राजको कुरा गर्नेहरू होइन ना? नागरिक समाज भनेर कहाँ मरेछन् होइन तिनीहरूलाई चाहिँ प्रश्न गर्नु भइदियो अझै बेटर हुन्थ्यो यो हुन त भन्यो भा, हामी के ठेकेदार हो भन्ला भन्छन् यहाँ भन्छन् म थाहा पाउँछु म धेरै संरचनासँग एट्याचमेन्ट छु क्या तर म चिनाउँदिनँ अझसम्म मैले चिनाएको थिएन लानु चौधरी म यहाँ भनेर एउटा सामान्य एकदम मेरो लाइफै सिम्पल छ मेरो अनुहार फिजिकल होइन मेरै छेउमा बस्नेहरू त्यही हाइभिजन कोलोनीमा त घर बनाउने चोरेर घर बनाउनेहरू त्यही छन् मेरै अगाडि नेकपा माओवादीमा रहेर पैसा लुटेर इन्डिया भागेर आएर पाँच पाँच छ छ तलको पाँच करोडको घर बनाउनु के भन्यो भने ए बुढो कमाएन अनि कराउँछ हामीले त्यही घर बनायो भन्ने मेरै छिमेकीहरू छन् कि हाइभिजन कोलोनीभित्र दाउरा डिपोभित्र अनि म के भन्छु भन्दाखेरि अब मलाई त त्यहाँसम्म भन्ने मेरै नजिक छिमेकी धेरै छन् क्या घर बनाए कोही कोही त दुखै गरेर बनाए सबले कुरा भन्नु तर के भने यस्तो पनि ठुलो कुरा गर्छ हेर्दै अनुहार कस्तो छ भन्ने बाहुन छेत्रीहरू अन्य जातहरू छन् क्या मेरो हरपर अनि फेरि के भन्छन् एउटा जर्निल जस्तो मान्छे न्यायाधीश जस्तोको जग्गा लिएर खेती गर्दोरहेछ हो त यस्तालाई पट्याउने कस्ता ती जर्नेलहरू भन्ने मेरो छिमेकी छन् क्या खेती गर्ने त धेरै राम्रो चिज हो भने म त्यस्तै त्यस्तोलाई च्यालेन्ज गरेर बसेको व्यक्ति हो हेर्नुहोस् यहाँ त के हुन्छ भने फटा भयो भने चोरेर ल्यायो भने डकैटी गरेर गाडी चढ्ने टाई सुट लाएर त मूर्ख टाई सुट जेन्टलमेन देख्ने के भने फिगर जेन्टलम्यान होइन के विद्वट उसको कर्म उसको लेगेसीहरू विद्वट हुनुपर्छ खेती नेपालमा बसेर खेती गर्नु त धेरै राम्रो कुरा हो नि यसो देशलाई लागि त्यो यहाँ त के हो भने अहिले पनि हेर्नुहोस् राम्रो भन्दै यहाँ सुन्नुहोस् म तपाईँले हुन्छ राम्रो गर्यो भन्दा भन्दै अहिले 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 नेपाल अर्को कुरामा डुब्नेवाला छ क्या फेरि मैले पाएन भनेर होइन म लिन गयो म लिएको छैन क्या मैले चलिरहेको छ र मैले गरेको छैन क्या मैले धेरैले गर्न सिफारिस गर्दैछु मेरो यत्रो ठुलो पूर्व पश्चिम सहकारी छ अरू छ अरू छ कृषक समूहहरू छन् मेरो होइन उहाँहरूलाई मैले गरिदिइरहेको छु मैले भन्न खोजेको कोर्ट कहाँ गरेँ भन्दा अस्तिमा राज्यले दिनुपर्छ डोनेसन भनेर किसानका विभिन्न समूह दाजुभाइहरूले र आम शुभा चिन्तकहरूले कृषिलाई आधुनिकीकरण गरौँ कृषि राम्रो होस् भनेर रा। विचार उहाँहरूको अथक प्रयासपछि राज्य पनि हुन्छ नि त हो राम्रो हो विदेशमा खान लाउन दुःख हुन्न भने अरू कुरा क्रान्तितिर जान्छ अरू राम्रो हुन्छ भनेर हजुरको हजुर गरेर राज्यका र केही राम्रा नलेज भएका अध्ययनताहरू कृषि अनुसन्धान केन्द्रहरू कृषि मन्त्रालय भूमि सुधार हजुरको वन विभाग सबै सिँचाइ मन्त्रालय आ, ले यो कुराहरू चाहिँ ल्याउनु भयो हजुर ल्यायो तर कस्तो मान्छेलाई अहिले फाइदा उठाए नेताको नजिक हुनेहरू कागजी रूपमा दर्ता गरेछन् करोडौँ करोडको कृषि योजना बनाएछन् एक लाख रुपियाँ दिएपछि तपाईँको पर्पोजल लेखिदिन्छ पर्पोजल लेखिदिएपछि उसलाई त्यो ठ्याक्क किनभने पालियो हुन्छ त्यो हामी यो विषयलाई चर्चा छुट्टै सम्बन्धी गराउनु पर्छ होला होइन अहिले चाहिँ यो बालिकाजीको सम्बन्धले चाहिँ यसलाई चाहिँ अझ म त इन्ट्रेस्ट छु यो अब यो कृषि सम्बन्धी गर्ने भने त मलाई इन्ट्रेस्ट छु किन पनि इन्ट्रेस्ट छु भन्दाखेरि यदि सबैले कृषि नेपालमा गऱ्यो भने चाहिँ भारतबाट चाहिँ आउँदैन कृषि सामग्री आउँदैन अर्गानिक अर्गानिक खान्छ रोकिँदैन रोकिँदैन यो विषयमा चर्चा नै रोकिँदैन ल लानु चाहिँ ठिक छ यसलाई पछि चर्चा गर्छु लानु चाहिँ अब यो कुरा फेरि मैले भन्दैछु बार बार भन्दैछु यो अहिले बालिका खड्का र सिओर्धन राईको त्यसपछि ज्याङ्ग शर्पाको यो ट्राएङ्गल लभ स्टोरीबाट आएको कन्ट्रोभर्सीहरू नि अब कम्युनिस्टमा त अनुशासन हुनुपर्छ भन्ने पनि हो त्यो मात्रै होइन तपाईँको एउटा त कानुनले नदिएको कुरा अनमेल बिहे भएको छ नि त्यो गरिब हुँदो भने कारवाही बढाइदिन्थ्यो मिडियाले पनि त्यो ठुला मिडियाले फुइँ फुइँ फुक्थ्यो क्या हामीलाई थाहा छ नि यहाँको मिडियाको हैसियत कति कति छ भनेर कुन कुन लाइनमा त मिडिया आएका छन् कतिवटा मिडिया कसको हो कतिवटा मिडिया कसको हो कोसँग एट्याचमेन्ट हुन्छ यसको लिङ्क इन्डियासँग कोसँग हुन्छ विदेशसँग कोसँग हुन्छ कोही क्वेसनले नठुलो कुरा गरेर हुन्छ क्या कुनै मिडियाले यति समेत म त मेरो त आफ्नो एजेन्सी पो छ त गोप्य रूपमा सबै एजेन्सीले मैले नै चलाइरहेको छु मेरो आफ्नो गोप्य एजेन्सी छन् इन्टेलिजेन्सहरू छन् नि डिग्री मास्टर्स गरेका अध्ययन गरेर बसेका ठुल्ठुला मान्छे छन् नि कहाँबाट पाएर तलब दिनु टि दिन्छ होला लानु जोजहरू यत्रो ठुलो कुरा गऱ्यो भन्नुहुन्छ भने मैले तलब दिनु पर्दैन कतिजनाको कतिजनाको त मैले आफ्नै हिसाबले मैले पढाउने एउटा फोरम बनाइदिएको छु क्या त्यो मेरो आजको दिनसम्म अनुभव र अन्तर्राष्ट्रिय रूपमा च्यानल भएर एउटा गर्न सक्ने क्षमता भएर मैले इज अ गुड पर्सन भनेर म रेकमेन्डेड गरिदिएर कति पठाएको छु अनि तपाईँको मिडियामा यत्रो सामान्य व्यक्ति भइदिएको भए यो कुरा धेरै आउँथ्यो हेर्नु मैले बिहाको सन्दर्भमा अब अनमेल बिहे हो यो कानुनमा बर्देशे छ हेर्नुहोस् है, है, है जब हेर्ने बित्तिकै उसले एक्टिभ हुन्छ कानुन भने ऊ चालिस वर्षको छ ऊ बिस वर्षको छ भने दुइटै जेल जानुपर्ने हो नि अब बालिकाजीले बालिका खड्काजीले यति भनिसक्दाखेरि त अब राज्य कोर्ट गर्नुपर्ने नि तर गर्दैन किन उसको मन्त्री हो उसको पार्टीको हनुमान हो जो जता भए पनि चाहिँ प्रचण्ड होस् के प्रधानमन्त्रीजीको प्यानलको होस् तर व्यक्तिगत म्याटरमा यति साह्रो बोल्नु त नहुने तर यहाँ के भयो भने भोलि एउटा कुरा के देख्यो भने त्यो गरिबको चाहिँ राज्य कानुन लागिहाल्ने त्यो पुलिस वैँ वैँ साइरन बजाउँदै त्यहाँ गइहाल्ने समाजमा काम नपाए जस्तो होइन तर आज त्यो मुख्यमन्त्री गल्ती त गल्ती हो नि जे त्यो राजाले गरोस् जे एउटा भरियाले गरोस् जे मध्यमवर्गीयले गरोस् जे ठुल्ठुला अवसरले गरोन् कानुन त सबैको निम्ति बराबर हो नि हो यो विभे यो विभेद आजको दिनसम्म रहिरहँदाको बजाइ गणतन्त्र सुलीमा चढ्या सुलीमा रोडमा रहनेले खुट चढाए सत्तामा रहनेले पनि चढाए त्यो सुलीमा चढाउने काम त पुलिसले पनि गर्यो आर्मीले पनि गर्यो कर्मचारीले पनि गर्यो त्यो भ्रष्टहरूले झन्भरि पक्षपोषण गरे हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सिस्टममा रक्षकहरू भक्षक हुँदा आफैले बनाएको र आफैले त्यो जन्म दिएको आफै रेप्लिक्स्ड ब्लटकारी हुँदाखेरिको बालिका खड्का जस्तो मान्छेको केस आउनुहोस् स्वाभाविक भावी यो पनि मानिलिनुहोस् हस् त लानुजी हस् यहाँले समय दिनुभयो खबर नेपाल टिभीलाई हजुर यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदै केही छ भने तपाईँले छोटकरीमा भनिदिनुहोस् र आजको कार्यक्रममा हामी यही बिच मार्छौँ अब यो त एउटा पर्सनल कुरामा हामीले उठायौँ हेर्नुहोस् जाँदा जाँदै म के भन्न चाहन्छु भने सम्पूर्ण अधियन्सहरूलाई तपाईँ हामीले ठुलो पैसा खर्च गरेर घरिघरि शासकलाई यस्तो सचेत गरौँ र आफ्नो कुर्सी आफ्नो डायराभित्र जनताले इलेक्सन दिइसकेपछि इलेक्टेड गरिसकेपछि म जनताको निम्ति आएको हो भनेर एलर्ट गराउन र डराउने अब नयाँ किसिमको ती नेताहरूलाई त्यो शासकहरूलाई त्यो कर्मचारीहरूलाई सही कर्मचारीलाई पुरस्कृत गरौँ सही पुलिसलाई आर्मीलाई पुरस्कृत गरौँ सही समाजसेवीलाई पुरस्कृत गरौँ सही युवाहरूलाई सही शिक्षा दीक्षा दिउँ र भ्रष्ट नेता नलायक नेता देश दुबाउने र जनतालाई जहिले पनि भेडा देख्ने यस्ता धेरै संरचनाहरू छ यो संरचनाको खिलाफमा घन्टी बजाउन र उनलाई सचेत गराउनको निम्ति अथवा त्यो नेताहरूलाई डराउनको निम्ति तपाईँ हामी एउटा राम्रो उसभित्र हौँ जो जहाँ हुनुहुन्छ जो जहाँ भ्यू राख्ने हो जो जहाँ पार्टीमा हुनुहुन्छ चाहिँ जुन भूगोलमा हुनुहुन्छ या जुन वर्ग समुदाय संस्कृतिको हुनुहुन्छ हाम्रो एउटै भोइस होस् शासन सत्ता राम्रो चलोस् नयाँ पुस्ताहरू चाहिँ अझै ठुलो जागरुक नयाँ युवाहरू ठुलो जागरुकता ल्याएर ठुलो जागरुक, जागरुक किसिमले आफै गर्न सक्ने आइदिनुहोस् भन्ने मेरो दसौँलाको बिन्ती चढाउँदै म बिदा हुन चाहन्छु तपाईँको मिडिया धन्यवाद हस् त धन्यवाद ला